नमस्कार सम्पूर्णमा म युना खैनातो फेरि पनि तपाईहरुलाई हाम्रो पेजमा स्वागत छ। आज म तपाईहरुलाई ओरिजिनल D-Link RJ45 को बारेमा जानकारी दिन गइरहेको छु। के तपाई सस्तो र भरपर्दो नेटवर्क चलान खोज्दै हुनुहुन्छ? यदि हो भने D-Link RJ45 कनेक्टर रोज्नुहोस्। यसको प्रिमियम ट्रान्सप्यारेन्ट बडी र गोल्ड प्लेटेड पिनले उत्कृष्ट पर्फर्मेन्स र लङ ड्युरेबिलिटी दिन्छ, जुन स्ट्रङ, स्टेबल र हाई स्पिड डाटा ट्रान्समिसनको लागि डिजाइन गरिएको हो। यो लिङ्क, केबल, राउटर, स्विच र CCTV इन्स्टलेसनको लागि प्रयोग गरिन्छ। साथै यो क्रिम गर्न पनि सजिलो। यसले सेक्युर कनेक्सन र प्रोफेसनल पर्फर्मेन्स पनि सुनिश्चित गर्छ। त्यसैले आफ्नो नेटवर्क अपग्रेड गर्न आजै हामीलाई सम्पर्क गर्नुहोस्। धन्यवाद।